मैं कसम हाजुर को जुनी जुनी हाजुर को ओ घामै कसम हाजुर को जुनी जुनी हाजुर को हाजुर को सायरेम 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 ठीक छ हैन अनि काई कन्फ्युज एनी कन्फ्युज हैन अहिले दुईटा कुनमा अहिले थाम्रो थाहा छ लिरिक्स लिरिक्स हियर इज लिरिक्स थाहा भएन ल खोला भई बगिजाला सागरको लहर हो सायरम करेक्ट अनि यति त छेकिदिने पहरा हो होइन छेकिदिने पहरा हो सायरम होइन कहिले बर्त सा यो सा ठिक छ त्यो अहिले म भनिदिन्छु त्यो सायरामको होइन त्यो साय से भोकाडाको त्यो हिउँद हिउँद ओके हिउँ प्रकृतिको यमजस यस्तै हो कहिले बर्खा कहिले हिउँद प्रकृतिको यम यस्तै सायराम करेक्ट दुःख सुख हँसु हँसो जिन्दगीको नाम यस्तै सायराम मुल्को माया समुद्र सागरको टुक मेरो माया हजुरको हेलो हेलो खै यो पफ चाहिन्छ हजुरलाई यहाँ छ यो लाइन मेरो त अलवेज बाथरूमलाई भन्ने छ विषम दादाको दिपकको दिपकको अब यता ध्यान दिनुहोस् अहिलेलाई बस्दैन नि यो त बस्दैन बस्दैन नखोल्नु अहिले तपाईँलाई जाडो हुन्छ होला टिममा चारजना गेस्टहरू हुनुहुन्छ र हाम्रो बिचमा हुनुहुन्छ एकदमै महागायक भनेर चिन्नु भएको राई सिंह राजपाल राई सर हुनुहुन्छ त्यसै गरिकन वरिष्ठ साहित्यकार लेखक हुनुहुन्छ राजेन्द्र कारी सर त्यसै गरिकन हाम्रो भोइस किर्सकी नानी हुनुहुन्छ निन्छामा राई र त्यसै गरिकन अरेन्जर म्युजिक अरेन्जर सर हुनुहुन्छ विषम आचार्य सर यहाँहरू सबैजना हार्दिक स्वागत छ थ्याङ्क यू अब हाम्रो राजेश सर अहिले अब सधैँ नै व्यस्त हुनुहुन्छ अहिले चाहिँ फेरि यहाँले चाहिँ भोइस किड्सको बच्चाहरूलाई चाहिँ नानी बाबुहरूलाई चाहिँ नानीहरूलाई चाहिँ अवसर पनि दिइरहनु भएको छ होइन अब रुखसाना पछाडि पेमा पछाडि रुखसाना र अहिले मिन्छामाको ट्रन आइसकेको छ र एकदमै रुखसाना र पेमाको गीत रेकर्डिङ पछाडि पनि मिन्छामाको चाहिँ एकदमै धेरै नाम पनि आइरहेको थियो राजेश सरले चाहिँ उहाँलाई पनि अवसर दिनु पऱ्यो भनेर यो अलिक बढी प्रेसर भएरै हो कि कस्तो सर होइन म्युजिकमा कहिले पनि प्रेसरले कामै गर्नुहुन्न भन्ने चाहिँ मेरो ठाउँमै हो होइन स्ट्रेसले प्रेसरले दबाबले त म्युजिक बनिँदैन म्युजिक भनेको एउटा इमेजिन हो कल्पना हो होइन कस्तो हुन्छ अब मनमा आउँछ त्यसरी हुन्छ तर कहीँ न कहीँ तपाईँले भने जस्तो म कमेन्ट्स त एक त हेर्दिनँ दुई कमेन्ट्स हेर्ने फुर्सद पनि छैन होइन तर उहाँको अद्भुत प्रतिभादेखि चाहिँ म गलेकै हो मेरो मन पगाल्नु भएकै हो उहाँले यति मिठो गीत गाउनुहुन्छ कि मान्छेलाई हतियार प्रयोग गरिरहनै पर्दैन उहाँको स्वरले आफैले दिल टुक्रा टुक्रा पार्नुहुन्छ अनि यस्तो प्रतिभाहरू फेरि पछि सुने कि उहाँ दार्जिलिङ फर्कनुभयो उहाँको आफ्नो स्टुडेन्ट्सको लागि सो यस्तो प्रतिभा खेर जानुहुन्न भनेपछि मैले लिएको कहीँ कहीँ त्यसलाई प्रेसर पनि मान्न सकिन्छ अब हाम्रो राजेन सरले चाहिँ गीत लेख्नु भएको छ म्युजिक पनि गर्नुभएको छ यसमा होइन हाम्रो राजेश सर मिन्छामाको जुन गीत आउँदैछ यसमा चाहिँ गर्नुभएको छ होइन सर अब यो गीत चाहिँ कस्तो खालको अब केलाई चाहिँ इङ्गित गरेर खास बनिएको छ सर यो अब सायरेम भन्ने हाम्रो जुन शब्द छ यो चाहिँ मुमको शब्द हो मुमले चाहिँ
siren is something is called Harno Nobles. I am going to go to the house. असर नगरोस यसको दीर्घकालीन असर नगरोस भनेर त्यो शक्ति बल माग्ने काम पनि हुन्छ त्यसरी पनि गरिन्छ अर्को चाहिँ अब यसलाई स्टोरीगत रूपमा चाहिँ के गरिया छ भनेर चाहिँ प्रेम प्रस्ताव राख्ने कुरा छैन यो चाहिँ अलरेडी भइसकेको छ त्यस पछाडि त्यो बयान के गरिएको छ भन्दाखेरि भनेको सिधा भनिएको छ होइन अरूलाई प्रकृतिलाई चाहिँ उदाहरण दिए खोलालाई उदाहरण यसरी गरियो चाहिँ हाम्रो मुन्दुमी पारा हो चाहिँ मुन्दुममा चाहिँ हाम्रो त्यो त्यसरी बिम्ब खेल्छ हाम्रो सिधा भन्दैन कि म तिमीलाई मन पराउँछु भनेर भन्दैन मुन्दुमले पछि नदीलाई मन पराउँछु बसिरहेको हुन्छ त्यसरी यो चाहिँ गरिएको छ र यो चाहिँ के छ भने सुरुको स्थायीमा सुन्नु हो भने हजुर शब्द छ तपाईँ सम्बोधन गरिएको छ होइन त्यस पछाडि अन्तरामा आइसकेपछि तिमीमा पुगेको छ मानिसको जीवनमा पनि त्यो हुन्छ सुरुमा चाहिँ हजुर तपाईँ भनेपछि पछि मन जित्दै गएपछि तिमी गीत गाइसकेपछि होइन यसरी गरिएको धेरै कुरा त्यो मानिसको जीवनकै प्र्याक्टिसहरू पनि प्रयोग गरिएको छ म्युजिक टोटल्ली यो के हो त भन्दाखेरि भनेको हाम्रो मुन्दुमबाटै यसलाई ल्याइएको मुन्दुमबाटै अब आफूमा पनि माग चढाएको होइन आफूलाई माग चढाएरै सो गर्दा के होला भनेर नै त्यो गरिएको छ र एउटा प्रयोग मैले पहिलेदेखि नै नेपाली म्युजिकमा कम्तीमा पनि मुन्दुमका हाम्रा रैथाने जीवनका कामहरू हुन पाए हुन्थ्यो कसैले गरे हुन्थ्यो यसरी गरे हुन्थ्यो आफै लाग्दा मात्रै अब आफूलाई त फेरि आउँदैन त्यो भाँडोहरू चलाउनु होइन भाँडो भनेको के हो भने त्यो अब एरेन्ज गर्नु आउँदैन अनि कसले चाहिँ अब मेरो दिमागले सोचेको कुरा चाहिँ पक्रिन सक्ला भनेर चाहिँ विषम आचार्य भाइ होइन नयाँ इनर्जी सहित भयो यस्तो मजाले उसले अब गर्यो कि के मिन्चामा नानी कस्तो महसुस भइरहेको छ हाम्रो राई इज किङ सरसँग तपाईँ गीत गाउँदै हुनुहुन्छ कस्तो महसुस भइरहेको छ हजुरलाई गाइसक्नु भएको छ कतिको कम्फर्ट महसुस भयो कतिको सजिलो भयो उहाँसँग गीत गाउँदाखेरि हजुरलाई कतिको माया गर्नुभयो उहाँले मान्छे लडाउँथ्यो क्या मिन्चामा नानीले चाहिँ अब हाम्रो सरले राजेश सरले चाहिँ होइन रुक्साना साथीसँग पेमा साथीसँग पनि गीत गाइसक्नु भएको छ उहाँको चाहिँ इन्टरभ्युजहरू भिडियोहरू पनि गाइदिएको छ होइन त्यो भिडियोहरू हेर्दाखेरि तपाईँलाई कस्तो फिल भयो उहाँलाई बढी माया गर्नुभएछ कि मिन्चामालाई बढी माया गर्नुभएछ इक्वली नै गर्नुभएछ है खबर छैन होइन ओके ठिक छ ओके अब हाम्रो विश्व सर हुनुहुन्छ अब म्युजिक अरेन्जरको एकदमै ठुलो भूमिका हुन्छ होइन एउटा गीत बनिनुमा भन्ने कुरा पनि छ सो अहिले कस्तो फिल भइरहेको छ हजुरलाई चाहिँ धेरै नै भाग्यमा नि म खासमा होइन किनभने म भर्खर जस्ट स्टार्टिङ फेजमा छु र सानैदेखि बच्चादेखि सुन्दै आएको अब अब हेर्न पायो भने कस्तो हुन्थ्यो होइन आज सँगै बसिरहेछ हामी तर अब राजन दा हाम्रो मदन पुरस्कार पाएको मान्छे कस्तो हुन्छ हामीले देखेको पनि थिएन नि त अनि दाले दासँग काम गरिरहेको थिएँ अनि अब राजेश पाल राईले गाउने गीत भनेर म त बस्छु म त डर
त्यही भएर चाहिँ त्यो खासमा म बाहुन हो अब यो मनगमहरू के हुन्छ त होइन रिसर्च नै गर्नुपर्छ अनि दाले एक्सप्लेन गर्दा गर्दै गरियो राम्रो भयो जे होस् धेरै नै राम्रो मेरो प्रत्यक्ष गर्नु अब मैले त भने मेरो लागि भयो त्यो होइन यसको मूल जनादेश भनेको त पब्लिकमा जहाँ जब जान्छ अडियन्समा जब जान्छ त्यसपछि तर मेरो लागि चाहिँ इट्स लाइक म्याजिक विषयमा छ अब हाम्रो राजेश सरको गीतहरू त त्यसै पनि चर्चित नै छन् सबै गीतहरू प्रायः चर्चामै आउने गर्छन् होइन तर यो हजुरको चाहिँ गीतमा चाहिँ खासै अब म्युजिक भिडियोले पनि अब भिडियोले पनि ठुलो भूमिका खेल्छ गीतलाई सुन्दर पार्न अझ चाहिँ प्लस पोइन्ट गर्छ भनेर भन्ने गरिन्छ होइन तर हजुरको चाहिँ खासै त्यो भिडियोहरू बनिँदैन तर हजुरको चाहिँ मैले मायाले दिएको चिन्हहरू जस्तो एकदमै काल्पनिक गीतहरू पनि होइन त्यसको पनि भिडियो त बनेको छैन हो त्यो मानेमा म म्युजिकलाई उद्योग बनाउन चाहन्छु तर खर्च गरेर त्यसको रिटर्न हुन्न भने म बालुवामा पानी हाले जस्तो मान्छे हो बुझ्छु कि बालुवामा पानी हालेर हुँदैन इन्डस्ट्रिज बनाउनु छ भने आफू केही गरेर सानो रकमले ठुलो बृहत गर्दै उद्योगमा लानुपर्छ त्यो भनेको पनि व्यापार नै हो मान्छेले भन्छ गीत गाइरहेछ काम लागिरहेछ काम गरिरहेछ यस्तो छ गीत गाइसकेपछि जब चुल्हा बोल्नुपर्छ भन्ने व्यक्ति नै म हो चुल्हा बोल्नुको अर्थ के हो उद्योग हुनुपर्छ एउटा म्युजिक भिडियो 10 लाख खर्च गर्दा त्यसको रिटर्न हुँदैन भने त्यसको अर्थ छैन मसँग पैसा छ भने चाहिँ म सक्छु र त्यो म्युजिक भिडियो बनाउन सक्छु एउटा नायकलाई 10 लाख एउटा नायिकालाई 8 लाख होइन हरेक चिज खर्च गर्नु तर मेरो हालमा त्यो छैन म त यस्तै ढुकुरे सानो काम गर्ने अनि बरु यस्तो अद्भुत प्रतिभाहरूलाई लिएर कम्पनीबाट ल्याएर आम दर्शक सामान गर्ने भलै लाग्ला कति स्टुडियो भिडियो कति तर त्यसभित्र दर छ त्यसभित्र पीडा छ त्यसभित्र उद्योग छ त्यही गीत भ्युअर्स छँदैछ ट्रेन्डिङ छँदैछ भने किन 15 लाखको करोडको मैले खर्च गरेर भिडियो बनाउने त्यसमै सन्तुष्ट गीत भनेको एक त सुन्ने पनि हो अहिले मात्र आएर बिग्रेको हो हामीहरू जसरी हुर्केको त्यति बेला हाम्रो कानमा सुन्ने नै थियो गीत भने समाचार भनेको पनि सुन्ने थियो अहिले चाहिँ देख्ने पनि भयो देखाइने पनि भएको छ र हेरिने पनि भएको छ त्यो कारणले समयलाई त हामीले स्वागत गर्नैपर्छ टेक्नोलोजीलाई त हामीले मान्नु नै पर्छ तर हाम्रो टेक्नोलोजी सानो ग्याजेटमा हेर्न सक्ने टाइपको छ त्यो कारणले ती गीतहरू मैले बनाएँ मसँग पैसा पसेको छैन जसरी त्यसो मोडल राखेर एकदमै खर्च गर्ने त्यो कारणले नमागो मसँग सहारा नमागो मेरो सबैभन्दा हिट गाना मेरो जिन्दगीको पहिलो हिट गाना भन्छु पहिलो गीत पहिलो हिट गाना पहिलोमा दुःख सरी कहिले घटेन नै म्युजिक भिडियो थिएन बैगिन र समायालु मिठो बोली बोल्ने त भर्खर भयो धेरै गाना खास त केही छैन त्यो पछि मिलन चाम्सीहरूले सिरे फुला सिरबन्दीको त म्युजिक भिडियो नै छैन मेरो धेरै गानाहरू दर्शन नमस्तेको गानाको म्युजिक भिडियो नै छैन त्यो कारणले म चाहिँ त्यसो चाहिँ म्युजिक भिडियोमा भन्दा पनि गीत राम्रो भयो भने चल्छ भन्ने त होइन त्यो आम अधिकांश मेरो गीतहरू सङ्गीतबाट पनि थाहा हुन्छ तर भर्सक भए राम्रो हो किन आजको जमानामा विदेशीहरूलाई देखाउँदा पनि मसँग चाहिँ त्यस्तो जरुरत छ जस्तो माने लाग्दैन मलाई हाम्रो गीत सङ्गीत मन पराउनु भयो भने त्यो नै म्युजिक भिडियो त्यो नै गीत हो त्यो नै सङ्गीत भविष्यमा अब यति गीतहरूको खासै म्युजिक भिडियो बन्छ भन्ने सम्भावना छैन सर होइन नबन्ने भन्ने मैले केही भनेको छु अघि नै तपाईँलाई उत्तर दिएँ त तिमी साह्रै हेर्नु भएन भनेर मैले खास त केही छैन भने तिमी जस्तै सुभाषिली होइन तिमी जस्तै सुभाषिली छैन कोही हामीले लन्डनमा सुटिङ गरेको लन्डनमा पनि सुटिङ गरेको छ अहिले दशा नमस्ते 5 को अपकमिङ सङ्ग्सहरू हामीले न्युयोर्कमा गरेका छौँ त्यस्तो पनि छ नआउने भन्ने छ तर यहाँ राखेर डाँडामा जाऊ त्यही त्यही सिन त्यही क्यारेक्टर त्यही कथामा भन्दा स्टुडियोमा गरौँ कम लागतमा पनि गरौँ गीत सङ्गीतले सुन पऱ्यो मैले मेरो मेन अर्थ चाहिँ गीत सङ्गीत राम्रो भने त्यो आफै हुन्छ त्यो चाहे लिरिकल होस् त्यो कारणले भयो पैसा भयो भने हामीसँग पुँजी छैन अब न प्रतिभालाई लिएर आएछौँ हामी त उल्टो हामी त अब सजिनेमा छौँ हामीहरू यो युट्युबबाट अकुत कमाउँछौँ भन्ने पनि छैन तपाईँलाई वाइटी स्टुडियोमा देखाउन सक्छु त्यसको कति कमाइ हुन्छ र भिसिपिटी यो एकदमै लछाड पछाड चाहिँ के हो केही दिँदैन मलाई चाहिँ त्यस्तो लाग्छ त्यो कारणले हामी कम लागतमा राम्रो म्युजिक पनि चाहिँ भन्नुहोस्
त्यसकारणले आजको टन मिन्छामाको छ. मिन्छामाले अत्यन्त उसको आफ्नो गति निर्वाह गरेको छ कि अद्भुत छिन्, राम्री छिन्, हाँसिरहन्छन्, हाँसी हाँसी तिमीले मारेको छ. सायराम सायराम भन्छ सबैले, बल्मिनुहोस् भन्दैछ. अब शब्द र सङ्गीतमा महाकविजीले के लेख्नुभयो मलाई त अद्भुत लाग्यो. मैले पनि उहाँको गीत गाउँदा रुपै भयो, म गाउँदा त्यस्तो भाग्यो. साकेला थानको थान देउता देउता जुराइदेऊ मलाई लो एउटा एउटा सिम्बाले माने लाग्दैछ नमाने पनि हो. हुई हुई म हुई हुई म के भनी पर्नु तन तन्छेउ मलाई गाउँदा गाउँदा यस्तो मुड भयो कि उहाँले मलाई दिनुभएको पारिश्रमिक खाममा राखेको कति थियो 35,000-40,000 कति थियो. मैले उहाँलाई यो यो धरानीसँग खानु चाहिँ भनेको म त्यस्तो मान्छे पनि छु पैसा. ओके सर, अब नानीहरूसँग अहिले होइन, अब यसरी प्रतिभाहरूलाई अवसर दिइरहनु भएको छ होइन. नानी मात्र होइन, मैले धेरै, अब जस्तो मैले वैशाली लामाज्यू, अब त्यो भन्यो नि त फेरि मैले नसोची यसरी दिएको उसरी बरु यसरी नानी भन्नु भन्यो भने उहाँले आफै खोज्नुहुन्छ कि के गर्नु. अहिले भन्नु भने फेरि अर्कोले सोध्ला कि उसले त वैशाली लामा पनि दिएको थियो, श्रेया राई रातो गल भन्ने चलचित्रमा मैले नै दिएको होइन. अब धेरै अरू आर्टिस्टहरू नाम भन्यो भने तपाईँको इन्टरभ्यू सकिन्छ को को भन्यो भने इन्टरेस्टको एज म हिँड्नु हो हुन्छ उहाँहरू नामै तोके भने पनि. त्यो कारणले अहिले के भन्नु भने नयाँ काम भनिदिनु भयो र उहाँ उहाँसँग त अहिले हामी उल्टो चाहिँ अवसर दिइरहेको छौँ. उहाँ जस्तो अद्भुत प्रतिभा पाउनु भनेको त हाम्रो इन्डस्ट्रिजको लागि ठुलो. म किनभने उद्योग हुनुपर्छ यो क्षेत्र, चुल्हा बोल्नुपर्छ हरेक. यहाँ हाई हाई सबैको अगाडि क्यामेरा हाई, अनि घरमा भरै भातले खाने भयो त्यो मजा आयो. त्यो कारण त्यस्तो चाहिँ चुलो पर्नुपर्छ, त्यो चाहिँ उद्योग हुनुपर्छ. त्यति बेला चाहिँ म खुसी हुन्छु जस्तो लाग्छ. म त उहाँहरूको अवसर लिएर छु. आज हेर्नुहोस् यी विश्वमाचार्य भाइले यस्तो काम गर्नुभएको छ कि अद्भुत. अघि मैले भने एक सालमा म्युजिक काम गर्नु सक्छ, यस्तो यङ ट्यालेन्टहरूसँग काम गर्नु चाहिँ म चाहिँ अब अवसर ठानिरहेको छु. मैले होइन बच्चाहरूलाई यसरी अवसर दिइरहँदा अथवा हजुरले भने जस्तो हजुरले अवसर दिइरहनु भएको छ भने पनि होइन, त्यो फरक पनि वयस्कहरूसँग चाहिँ गाउँदा र बच्चाहरूसँग गाउँदाको फरक पनि चाहिँ के महसुस गर्नुभयो हजुरले? फरक त त्यही म्युजिक हो, तर फरक यसर्थ पनि छ ठुलोहरूसँग काम गर्दा प्रोफेसनलिजम. मेरो टाइम छ म हिँडिहाल्छु, किनकि यसरी बसिरहँदिनँ. म अर्को टेकको लागि म स्टुडियो कुदिरहेको हुन्छु. तसाट मसाट जस्तो हुन्छ जिन्दगी, थोरै भागदौड जस्तो देखिन्छ, थोरै पैसाको लोभमा हिँडिरहेको जस्तो लाग्छ. अहिले पैसाको कुराहरू जाँच बुझ हुँदैन जस्तो लाग्छ. माया प्रेम अत्यन्त आशीर्वाद ल है यसरी गरौँ होइन, विषमहरूसँग नयाँ काम गर्दा विषम यो थप्ने कि यो काट्ने कि. प्रोफेसनल जब हुन्छ उसले पनि के हुन्छ, दा यो ठिक छ त दा, ओके दा यो 4 बिट यो 5 बिट ओके 6 बिट पनि मतलब नयाँ काम गर्दा चाहिँ कस्तो हुन्छ भने अन्दा गरौँ त गरौँ ल यहाँ पावरपट ओके पावरपट यहाँ स्टिम यहाँ भाइ यस्तो चाहेको हुन्छ. यो खुसीले घरायसी काम गरे जस्तो हुन्छ, फरक चाहिँ फरक छ. अब एउटा म्युजिकल क्षेत्रमा चाहिँ होइन यहाँहरू दुवैजनाको राजन सर राजेश सरको केमिस्ट्री एकदमै मिलेको छ, गीतहरू पपुलर बनिएका छन् होइन, तर व्यक्तिगत जीवनमा चाहिँ कतिको चाहिँ जमघट हुन्छ त यहाँहरूको? हामी त्यस्तो छैनौँ जस्तो लाग्छ. हामी त्यो फोनमा चट्टाचार कहाँ हुन्छ, खाना खानुभयो, सुँगुरको मासु खानुभयो कि लोकल आज काली, त्यस्तो हुँदैन. फोनमै कुरै हुँदैन, तर काम हुँदा चाहिँ जट उहाँले ट्युन गर्नुहुन्छ ल यो यस्तो निस्किनु हाल्यो ओके त्यो राम्रो छ ल यो काम गरिहाल्छ. अनि त्यो काम गर्दाखेरि जस्तै यो गीतमै हिजो एरेन्जमा हुनुहुन्थ्यो, म अर्को ठाउँ रेकर्डिङ थियो, म आउँछु भनेको त्यहाँ एरेन्ज दिइसकेर हिँडिसक्नु भएछ. अनि आज मलाई एउटा के गर्नु भनेको, तपाईँ नआउनुहोस् भन्छ, म ढिलो मान्छे 12 बजे अलार्म लगाएर 12:30 आइपुगेको, काम भर्खर हुँदैन. त्यही कारणले फोनमा त्यस्तो धेरै हो, तर हामी जिन्दगीको यात्राको यो यात्रा क्रममा सहयात्री चाहिँ पक्कै उहिलेदेखिको अहिले त्यो उमेर भने नि तपाईँहरूले सक खानुहुन्छ र इन्टरभ्यू दिनु छोड्नुहुन्छ कति उमेरदेखिको भनेर, त्योभन्दा पहिलेदेखिको उहिले 1940 हामी साथी भनेपछि चाहिँ बुझ्नुहुन्छ कुरा के त्यति साह्रो. के बुझिदिनुहोस् भने म कुनै समय म पनि पत्रकार थिएँ होइन, पत्रिकाहरू कुनै समय सम्पादक पनि पत्रिकाहरूमा लेख्दा पनि अहिले उहाँको क्यासेटहरूको समीक्षाले उहाँलाई होइन सम्पादक हुँदा पनि मेरो गोर्खा सैनिकका आज मासिकको म सम्पादक हुँ. त्यो मासिकको चाहिँ अन्तिम पानामा चाहिँ
बिट मार्ने या टुङ्ग्याउने कलम भनेर म लेख्थेँ. एकजना उहाँ मात्रै हो जसको बारेमा मात्रै मैले लेखेको छु त्यो. अरू मात्र उहाँ पोलिटिकलै लेख्थेँ होइन, त्यो पेजमा पोलिटिकलै लेख्थेँ. 48 अङ्क निकाल्दा 48 आर्टिकल त्यहाँ लेख्दाखेरि मैले म 48 परेको होइन पोलिटिकल विषयहरूमा एकजना कलाकारको बारेमा उहाँ माथि मात्रै लेखेको छ. त्यसरी मिन्चामा हजुरले अहिले जुन गीत रेकर्ड गराउनु भएको छ हाम्रो राजेश सरसँग, त्यो गीतको केही लाइन्सहरू गाइदिनुहुन्छ? तलको तलको क्रस लाइन मात्र गाउनु सस् हाम्रो, किन चाँडै गीत गाउनु हजुरले गाउनु भन्नुहुन्छ भन्नुहोस् म के म भने म फर्काउनु ओके हजुरबाट सुरु किन भएको छ? एक एकवटा गाइदिनु नि त हजुरसँगै. घामै कसम हजुरको जुनी जुनी हजुरको हो, घामै कसम हजुरको जुनी जुनी हजुरको सायरेम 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 भने के भन्नु भन्नु शक्ति दिनुहोस्.